बुद्धले थाहा पाएर बुद्ध बने, क्राइस्टले थाहा पाएर क्राइस्ट बने। संसारका सब मानिस थाहाका उपज हुन्, सप्रेका देश थाहा पाएर सप्रे, बिग्रेका देश भ्रममा परेर बिग्रे। भ्रमै भ्रममा बाँचेर बिग्रेको यो देशको एउटा नागरिक तपाईँ थाहा पाउनुहोस्, देश सप्रिन थालिहाल्छ। माथिका भनाइहरू थाहा आन्दोलनका अभियन्ता रूपचन्द्र विष्ट रुदानेको हो। हर्क साम्पाङका धेरै अन्तर्वार्ताहरू हेरिसकेपछि पहिले सुनेका यी शब्दहरू पुनर्जागृत भएका छन्। 2039 र 43 सालमा पञ्चायतकै विरुद्ध आगो उकल्ने रूपचन्द्र विष्ट रुदाने, जसले पर्चा बेचेर त्यस बेलाको राष्ट्रिय पञ्चायत सभामा जित हासिल गरेका थिए, हर्क साम्पाङका अधिकांश कुराहरू स्वर्गीय जननेता रुदानेसँग मिल्ने जानकारहरू बताउँछन्। तपाईँलाई रूपचन्द्र विष्ट रुदानेको बारेमा जान्न मन भएमा कमेन्ट गर्नुहोला, सो सम्बन्धी भिडियो बनाउने प्रयास गर्नेछु। यस भिडियोमा भने हर्क साम्पाङको बारेमा चर्चा गरिनेछ। भर्खरै सम्पन्न 2079 सालको स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकाबाट निर्वाचित मेयर हर्क साम्पाङ आज सामाजिक सञ्जालमा निकै चर्चामा छन्। धरानी जनताले एक भुइँ मान्छेलाई आखिर किन नगरपिताको रूपमा जिम्मेवारी दिए त? आउनुहोस् उनको बारेमा केही जानौँ। हर्क साम्पाङ सामाजिक अभियन्ताबाट राजनीतिमा आएका व्यक्ति हुन्। सङ्घर्षमा मान्छे एक्लो हुन्छ, सफलतामा मात्रै सबैले साथ दिने रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण हुन् उनी। स्ट्रगलमा चाहिँ मान्छे एक्लो हुँदो रहेछ, सक्सेस पछाडि चाहिँ मान्छे धेरै आउँदो रहेछ। स्थानीय सरकारबाट सन्तोषजनक कार्य नहुँदा उनी बारम्बार आन्दोलित हुन्थे, चाहे त्यो अवैध क्रसर उत्खननको विरोधमा होस्, वा खानेपानी आपूर्ति समस्या होस्, वा बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको व्यथिति होस्। उनी एक्लै भए पनि कुशासन र व्यथितिको विरोध गर्ने गर्थे। आज उनी सवाल गर्ने स्थानबाट जवाफ दिने स्थानमा गएका छन्। उनले मेयर पदमा रही गरेका कार्यहरूको मूल्याङ्कन गर्ने बेला भइसकेको भने छैन, तथापि बिहानीले दिनको सङ्केत गरे चाहिँ उनको सुरुवाती दिनका कार्यशैली हेर्ने हो भने आशा गर्नुपर्ने आधारहरूको निर्माण भइरहेका देखिन्छन्। धरानवासीलाई पानी खुवाउने आफ्नो पहिलो प्राथमिकता हो भन्दै आएका उनी आफै ढुङ्गा बोक्ने, पाइप घिसार्ने, बेल्चा हान्ने, गाह्रो लगाउने, गिट्टी कुट्ने काम गरिरहेका छन्। उनको यस्तै कार्यलाई केहीले आलोचना गरी कुल्ली मेयरको उपनाम दिएका छन्, तर उनले यस उपनामलाई सहर्ष स्वीकार गरेका छन्। उनले कार्यालय समय बाहेक आफै संलग्न भएर जनताको सेवा गर्ने कार्य गर्दछन् भने धेरै खोइरो खुन्नु आवश्यक छैन, तर यहाँ दशकौँदेखि जरा गाडेर बसेका पार्टीले आफू पनि केही गर्न नसक्ने र अरूले गर्न खोज्दा पनि अवरोध खडा गर्ने प्रयास गरिरहेको देखिन्छ। तर आज जनताले कुरा बुझ्न थालिसकेका छन् कि आजसम्म सबथोक गरेर किन केही प्राप्त भएन। मेयर पदमा निर्वाचित हुनुपूर्व उनी राष्ट्रिय सञ्चार माध्यममा अटाएका थिएनन्। यद्यपि उनले आफूले हर्क साम्पाङ अ रेभोल्युसन नामको फेसबुक पेजबाट आफ्नो अभिव्यक्ति राख्ने गर्दथे, जुन आजको दिनमा पनि उनले निरन्तरता दिइरहेका छन्। फेसबुकबाट नै उनले चुनावी अभियान गरे, फेसबुक नै आफ्नो कार्यकर्ता र सूचना सम्प्रेषणको माध्यम रहेको उनले बताएका छन्। स्थानीय तहमा उनी लगायतका स्वतन्त्र उम्मेदवारहरूको जितले जनताभन्दा पार्टी ठुलो हुँदैन र जनताले चाहेमा जस्तो सुकै व्यवस्था पनि परिवर्तन गर्न सक्छन् भन्ने कुरा थप पुष्टि गरेको छ। व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा उनको जन्म खोटाङ जिल्लाको खार्दम्छा भन्ने ठाउँमा 2039 सालमा भएको हो। उनी पूर्व ब्रिटिस लाउरेका कान्छा छोरा हुन्। उनले एसएलसी शुक्रबारे माविबाट दिए भने राजनीति र समाजशास्त्र विषयमा महेन्द्र बहुमुखी क्याम्पस धरानबाट स्नातक गरे। केही समय ट्युसन सेन्टरमा अङ्ग्रेजी र कम्प्युटर विषय अध्यापन गरे। त्यसपछि इराक र अफगानिस्तानमा 6 वर्षसम्म काम गरे। वैदेशिक रोजगारबाट नेपाल फर्केपछि उनले टेम्पो व्यवसाय गर्न थाले, जुन पेसा उनले आज पनि गरिरहेका छन्। एक सामान्य जीवन बिताइरहेका हर्क साम्पाङ कसरी अभियन्ता भए त? 2072 सालतिर धरान हुँदै जाने 105 मिटरको मदन भण्डारी राजमार्गले धनकुटे रोड किनारका सयौँ परिवारलाई उठीबास लाउने भएपछि सङ्घर्ष समितिको सहसंयोजक बनेका थिए उनी। त्यस पश्चात भ्रष्टाचार र व्यथिति विरुद्ध निरन्तर बोल्न थाले। यसलाई सिरियसली तपाईँले लिनुपर्छ र सम्बन्धित गर्नु भएन भने फेरि हर्क साम्पाङले चाहिँ जे पनि गर्छ है। उहाँले पत्र बुझ्नु पर्यो है, धराने जनताले हेप्ने, तपाईँहरूले यो जनताको आवाज हो,
के मेरो चाहिँ नि तपाईको कुनै व्यापारिक यहाँनिर मैले प्रस्ताव लिएर आएको छु। 2076 सालमा भएको धरान उपमहानगरपालिकाको उपनिर्वाचनमा मेयर पदमा उम्मेदवारी दिए, तर त्यसबेला उनले जम्मा 422 मत मात्र पाए। निर्वाचनमा पराजय भए तापनि उनले जनजीविका, खानेपानी, नगरपालिका र विविध प्रतिष्ठानको भ्रष्टाचार, सुकुम्बासी संरक्षण र व्यवस्थापन, सडकको खाल्डाखुल्डी, महँगी नियन्त्रणबारे निरन्तर आवाज उठाइरहे। सीमा अतिक्रमणको विषयमा उनले सेनालाई ब्यारेकमा होइन सिमानामा खटाउ भन्दै प्रदर्शन गरेका थिए। एमसिसी विरुद्ध पनि एक्लै प्रदर्शनमा हिँड्थे। सर्दु खोला जथाभावी उत्खनन भएको विरोधमा जाँदा ठेकेदारका समूहले उनको समर्थकलाई आक्रमण गरेर घाइते बनाए। पछि प्रहरीले उल्टै उनी र उनका साथीलाई मुद्दा चलाए। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा उनले स्वतन्त्र भई उठेर सबै दलहरूलाई पराजित गर्न सफल भए। आज उनी आफ्नो कर्मबाट देशभरका जनताहरूको मन जितिरहेका छन्। उनी एक उदाहरणीय जनप्रतिनिधिको रूपमा लोकप्रिय हुँदै गएका छन्। सादा जीवन उच्च विचारको नमुनाको रूपमा उनलाई लिन सकिन्छ। चुनाव जितेको दोस्रो दिन नै सरसफाइमा स्वयं संलग्न भएका थिए भने उनले निर्वाचित हुनुपूर्व गरेका वाचा पुरा गर्न पकुवा खोला, निशाने खोला लगायतका खोलाहरूमा चाहिँ त्यहाँबाट खानेपानी ल्याउन आफै लागि परेका छन्। उनलाई धरानी जनता मात्र नभएर देशभरका जनताको ठुलो समर्थन रहेको बुझ्न सकिन्छ। मोटरबाट पानी तान्दा धेरै खर्च हुने गरेकोले उनले यी साना खोलाहरूबाट समेत पानी सङ्कलन गरेको बताएका छन्। सप्तकोशीबाट पानी ल्याउनको लागि सम्भाव्यता अध्ययनमा जुटिरहेको उनले बताएका छन्। धरानी जनतालाई पानी खुवाउन नसकेमा धरान छोड्ने कसम खाएका उनी त्यसको लागि दिनरात लागिपरेका छन्। केही दिन अघि उनले आफ्नो सुविधाको गाडी बेचेर रोलर किन्ने निर्णय गरेका थिए। उनी आफ्नै मोटरसाइकल चढेर हिँड्ने गर्दछन्। सरकारले अब पनि अनावश्यक खर्च नियन्त्रण नगरेमा नेपाल श्रीलङ्कामा भइरहेको आर्थिक सङ्कटको अवस्थामा पुग्ने उनले बताएका छन्। उनले आफ्नो फेसबुकमा स्टाटस लेख्दै भनेका छन्, विदेशी नै एयरपोर्टमा लाइन लागेको नेपालीको मन कति रोएको होला म महसुस गर्न सक्छु। त्यो पीडामा मलम घस्ने ठाउँसम्म पुग्नु छ मैले। यसले के सङ्केत गर्छ भने आजको विकृत राजनीतिले देशलाई झनझन जर्जर बनाइरहेको छ। अब निकम्मा नेतृत्वको विकल्प सोच्ने समय आएको छ। देशमा विभिन्न व्यवस्थाहरू परिवर्तन भए पनि जनताको अवस्थामा भने खासै परिवर्तन आएको छैन। दशकौँसम्म केही सीमित व्यक्तिहरूले मिलिजुली शासन गरे। उनीहरूको र उनीहरूकै आफन्त र परिवार बाहेक सर्वसाधारण जनताले भने विकास र समृद्धि महसुस गर्न पाएका छैनन्। हर्क साम्पाङले स्थानीय सरकार कस्तो हुनुपर्छ भन्ने नमुना प्रस्तुत गरिरहेका छन्। उनले भनेका छन्, देशलाई मन र मुटुमा सजाएर बाँचेको एउटा सानो मान्छे म, जन्मभूमिको कसम एक मुठी सास रौन्जेल मैले सकेको काम देश र जनताको निम्ति गरिरहने छु। सही नेतृत्व छान नसकेको कारण अविकास, गरिबी, भोकमरी र अभावमा बाँच्नु परिरहेको छ। गत स्थानीय तहको चुनावबाट भने नयाँ पुस्ताले परिवर्तन चाहेको स्पष्ट देख्न सकिन्छ। हामी परिवर्तन चाहन्छौँ भने सबभन्दा पहिला हामी आफू नै परिवर्तन हुनु आवश्यक छ। चुनावमा विवेक प्रयोग गर्न सके हर्क साम्पाङ जस्ता परिवर्तन प्रेमी नेता छानिन सक्ने रहेछन्। त्यसैले चुनावमा विवेक पुर्याउँ, थाहा पाऊँ, गल्ती नगरौँ।